बटम पोर्सन को गरौँ बटम पोर्सनमा हाम्रो डिस्ट्रिब्युसन को लागि अवेलेबल लेन्थ छ 34 फिट 4 इन्च यो 3 फिट 4 इन्चमा फैलेर बसेको छ 34 फिट 4 इन्च माइनस 2 तिर कभर र यो हुक लेन्थ त्यसपछि नम्बर अफ बार 1 नै भयो बार डायमिटर 8 नम्बर अफ बार इन इच चाहिँ यो 3 फिट 4 इन्चमै फैलेर बसेको छ यसलाई करेक्सन गर्नु परेन र यसको चाहिँ आउँछ 29.23 केजी आयो है अब यो माथिको डिस्ट्रिब्युसनलाई चाहिँ अलिकति हाम्रो फरक किसिमको हुन्छ यो माथिको डिस्ट्रिब्युसन है यो माथिको डिस्ट्रिब्युसन चाहिँ अलिकति फरक किसिमको के हुन्छ भन्दाखेरि हेर्नुस् त यो हाम्रो फेसिया बीमहरु छ यो पार्टमा है ग्रिड डीडी को पार्टमा यहाँ हाम्रो फेसिया बीम आएको छ है फेसिया बीम को हामीले हेर्ने हो भने यस्तो है फेसिया बीममा चाहिँ यसरी यो टप बार यसरी घुमेर यहाँ यसरी हुक भएर बसेको छ ठीक छ यो टप बार भनेको चाहिँ यो 2 फिट 10 इन्चको टप बार भयो यो टप बार चाहिँ यहाँ यति मात्र आएको हुन्छ र अहिले हामीले गरिरहेको यसको डिस्ट्रिब्युसन पनि यसरी गएर यो टप बार जसरी हुक भएको छ यो त्यसरी नै हुक हुन्छ किनभने यति पार्टको लागि यो डिस्ट्रिब्युसन भनेको यो लाइनको टप बारै हो त्यही भएर यो चाहिँ यसरी मुनि गएर हुक भएर जुन हाम्रो जसरी हाम्रो फेसिया बीमको हुक बनेको छ त्यस्तै भन्ने हुन्छ है त्यो एउटा कुरा चाहिँ हामीले याद गरौँ र त्यसको पनि एस्टिमेट गरौँ यो साइडमा स्टेयरकेस छ स्टेयरकेसको लागि हामी स्टेयरकेसको छुट्टै गर्छौं अहिले यो साइडमा नर्मल जसरी गर्छ त्यही अनुसारको चाहिँ हेरौँ है नर्मल्ली हुक भनेको यही 3 इन्चको हुक सक्यो अर्को साइडमा यतापट्टि चाहिँ हाम्रो फेसिया बीम है यसको लागि पहिला सुरु हामीले अवेलेबल लेन्थ हेरौँ 28 फिट 6 इन्च अब यो पार्टमा हामीलाई थाहा छ फेसिया बीम हाम्रो 14 इन्चको छ भनेको 1 फिट 2 इन्चको छ है र यो हुक लेन्थ हामीलाई थाहा छ माथिबाट 1 इन्च र तलबाट 1 इन्च यो हुक लेन्थ चाहिँ अलि बढी भयो माथिबाट यो फेसिया बीमको डेप्थमा माथिबाट 1 इन्च प्लस तलबाट 1 इन्च घटाउँदाखेरि 1 फिटको भयो र यसमा अब अर्को भनेको यसरी यो हुक 3 इन्चको हुक आएको छ यसरी 3 इन्चको हुक आएको छ यो भनेको
ठिक छ है। सो अब यसैको हामीले क्याल्कुलेट गरौँ। नम्बर अफ स्ट्रक्चरल मेम्बर 1, बार डायमिटर 8, नम्बर अफ बार इन इच। नम्बर अफ बार कतिमा फैलेर बसेको छ त यो भन्दाखेरि यो 2 फिट 9 इन्चको स्पानमा फैलेको छ। सो हामीले 3 फिट 4 इन्च गरिरहेको थियौँ। 2 फिट 9 इन्च प्लस डिभाइडेड बाई यसको स्पेसिङ प्लस 1। ठिक छ है। यसमा यसको कटिङ लेन्थ लिने बेला